काठमाडौँ भ्यालीलाई 2015 सालदेखि यो ठाउँमा महानगरपालिका बनेदेखि चाहिँ सफाइको चाहिँ जिम्मेवारी महानगरपालिकाको भनेर चाहिँ त्यस बेलादेखि चाहिँ जिम्मा लिएर चाहिँ गरेको तर अहिलेसम्म यो काठमाडौँ सफा भएको छैन त्यसकारण यसलाई चाहिँ तपाईँ हामी सबैले यो हाम्रो मेथडलाई चाहिँ अब चाहिँ चेन्ज गरौँ मूल्याङ्कन गरौँ भन्ने सोचका साथ हामी चाहिँ 2067 भाद्र महिनाबाट यो निरन्तर विश्वका विभिन्न फोहोर देशहरू बराबरै र नेपालका विभिन्न फोहोर सहरहरू नगरपालिकाहरू बराबरै यसरी चाहिँ कुनै ठाउँमा दसचोटि गएछ कुनै ठाउँमा पाँचचोटि कुनै ठाउँमा दुईचोटि कुनै ठाउँमा धेरै नै चोटि यसरी बराबरै हिँडेको छ अहिले चाहिँ रानी पोखरी हामी चाहिँ यो एक महिना पुस 4 गतेदेखि माघ 4 गतेसम्म काठमाडौँ उपत्यका सफाई अभियान समूहको समन्वयमा नेवालहनाको सहभागितामा अहिले चाहिँ 4 गतेदेखि माघ 4 गतेसम्म पुस 4 देखि माघ 4 सम्म चाहिँ बिहान 6 बजेदेखि 9 बजेसम्म हामी 10-12 जनाले बराबरले त्यसपछि फेरि हामी चाहिँ 11 बजेदेखि 4 बजेसम्म चाहिँ अभियन्ताहरूले यो बटुवाहरूले कुनै ठाउँमा फोहोर थालेको देख्यो भने फोहोर टिपेर उहाँहरूलाई विन्ती गर्ने अबदेखि यसरी समाजमा फोहोर नगरौँ सफा भनेको यो बढारेर मात्र हुने होइन फोहोर नगरेको खण्डमा हुने भएको कारणले फोहोर नगरौँ अभियान यो 4 बजेसम्म चल्छ त्यसपछि फेरि हामी राति चाहिँ 8 बजेदेखि 11 बजेसम्म हामी 12-13 जना भलेन्टियरहरूले यसरी नै यो रानी पोखरीको वरिपरि यो हाम्रो चाहिँ जमल चोक महेन्द्र शालिक तपाईँको बाघ बजार चोक र भटाइटी चोकको वरिपरि पेटी र बाटोहरूमा सधैँ चाहिँ हामी चाहिँ 1 महिना चाहिँ सफा गर्ने दिनको 3 पटक सफा गर्ने अभियान